मन्त्री केपी शर्मा ओलीलाई नेपाली कांग्रेसका युवा नेता गगन थापाले लेखेको पत्र यस्तो छ। प्रधानमन्त्रीज्यू, संसद बैठक अन्त्यपछि तपाईले पार्टीका गुटका र सत्ताका बारेमा दर्जनौं पटक बालुवाटारभित्रै बैठक छलफल गर्नुभयो। तर विडम्बना, यो बीचमा केही दिन अगाडि विज्ञहरूसँगको एउटा छलफल बाहेक कोरोना महामारीका सन्दर्भमा एक निमेष पनि सोच्ने फुर्सद पाउनु भएन। बरु मन्त्री र सरकारका जिम्मेवार व्यक्तिबाट यो बीचमा मोतिया बिन्दु लागेर सरकारको काम देखेनन्, टर्च बालेर खोज्दा पनि संक्रमित भेटिएनन्, सरकारले काम गरेन भन्नेहरूको मती सपियोस् भन्ने जस्ता हद दर्जाका गैर जिम्मेवारपूर्ण अभिव्यक्ति आए। कोरोनाले प्रधानमन्त्री, मन्त्रीहरू पार्टीको र गुटको काममा व्यस्त हुनुहुन्छ भनेर पर्खेर संक्रमण फैलिने क्रम रोकिएन। भाद्र 1 गतेसम्म नेपालमा 107 जनाको मृत्यु भइसकेको छ। देशैभरि पोजिटिभ केसको संख्या 27,241 पुगेको छ भने सरकारले लकडाउनको अन्त्य गरेपछिका दिनमा काठमाडौँ उपत्यकामा मात्रै संक्रमितको संख्या 2100 नागिसकेको छ। छिमेकी देशहरूमा भयावह रूप लिँदै गएको स्थितिले पनि नेपालमा यो संक्रमण दर अझै बढ्ने चिन्ताजनक अनुमान छ। प्रधानमन्त्रीज्यू, कोरोना भाइरसको संकट भूकम्पको कुनै झड्का जस्तो आकस्मिक रूपमा आएको होइन, नेपालमा मात्रै आएको पनि होइन, संसारभरि ती देशले सफलतापूर्वक सामना गरेका छन् जहाँको नेतृत्व भाइरसभन्दा अगाडि दौडियो। तर नेपालमा भने कोरोना अघि र सरकारको तयारी पछि भएको छ। तयारी गर्न, रोकथाम र नियन्त्रण गर्न पर्याप्त समय हुँदै पनि हामीले सदुपयोग गर्न सकेनौँ। कोभिड-19 संक्रमणको सम्भाव्य अवस्थालाई सरकारले संवेदनशील रूपमा लिएको भए विज्ञहरू, संसद र राजनीतिक तथा नागरिक स्तरबाट प्राप्त सुझाव र सहयोगलाई ग्रहण गरेर त्यो अनुरूप काम गरेको भए अहिलेको अवस्था आउने नै थिएन। प्रधानमन्त्रीज्यू, एकपटक फर्केर स्मरण गर्नुहोस् त, नेपालभित्र एकजनामा पनि संक्रमण नहुँदै 5 महिना अगाडि 2076 फागुन 23 गते संसदमा कोरोना महामारीको सम्बन्धमा सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल हुँदै गर्दा हामीले सरकारले गर्नुपर्ने पूर्व तयारी र कार्ययोजनाका बारेमा बुँदागत रूपमा ध्यानाकर्षण गरायौँ। तपाईले सुन्नु भएन, बरु नेपालमा कोरोना आउँदैन, नेपालीलाई छुँदैन भन्नुभयो। चैत्र 11 गते लकडाउन भएपछि 12 गते तपाईलाई विस्तृत पत्र लेखेर लकडाउनका बेलामा परीक्षण बढाउने लगायत सरकारले गर्नै पर्ने तयारीका विषय ध्यानाकर्षण गरायौँ, सुन्नु भएन। हामीले पीसीआर परीक्षण व्यापक बनाऊँ भन्यौँ, तपाईले आरडीटी खरिद गर्न लाग्नुभयो। हामीले व्यवस्थित क्वारेन्टाइन बनाएर विदेशबाट आएका व्यक्तिलाई राखौँ र परीक्षण गरेर घर पठाउँ भन्यौँ, तपाईले भारतबाट आएका छैनन्, आउँदैनन् भन्नुभयो। तर हप्तौं क्वारेन्टाइनमा राखेर परीक्षण नगरी घर फर्काउने काम भयो। हामीले सरकारी र निजी स्तरमा निश्चित अस्पताललाई कोरोना अस्पताल तोकेर अस्पताल केन्द्रित तयारी गरौँ भन्यौँ, तपाईले बेसार र तातो पानी उपचारमा केन्द्रित हुनुभयो। वैशाख 31 गते स्वास्थ्य मन्त्रीलाई अस्पताल केन्द्रित तयारी लगायत तत्काल गर्नै पर्ने केही विषयमा पुनः ध्यानाकर्षण गरायौँ, सुन्नुभयो तर काम गर्नु भएन। असारमा पुनः तपाईँलाई भेटेरै भन्यौँ, साबुन पानी चाहिँदैन, तातो पानी भए पुग्छ भनेर लामो प्रवचन दिनुभयो। हामीले जोखिमयुक्त क्षेत्रमा परीक्षण बढाउँ भन्यौँ, सरकार टर्चलाइट बालेर खोज्दा नि संक्रमित भेटिएन भनेर बस्यो। लकडाउन खुकुलो भएसँगै जोखिम कम भएको होइन, परीक्षण कम भएको हो भन्यौँ, तपाईँका मन्त्रीले सरकारका काम नदेख्ने भन्दै निम्न कोटिका अभिव्यक्ति दिनुभयो। यसरी हामीले कहिले संसदमा, कहिले सडकबाट, कहिले भेटेर, कहिले पत्र लेखेर झकझकाइरह्यौँ। तर विडम्बना, तपाईँमा अरूका विचार सुन्ने धैर्य र कार्यान्वयन गर्ने प्रतिबद्धता दुवै भएन। यो महासङ्कटसँग जुझ्नको लागि यसबीचमा सरकारले जे गर्नै पर्थ्यो त्यो गरेन, जे गर्यो त्यो पनि पर्याप्त भएन। जसरी गर्यो त्यो तरिका ठिक नभएको अब प्रमाणित भइसक्यो। हामीले फागुनदेखि नै टेस्टिङ, ट्रेसिङ, आइसोलेसन र अस्पताल केन्द्रित तयारी सँगसँगै गरौँ भनेर भन्यौँ। सरकारले सुनेन, बरु केही दिन अगाडि स्वास्थ्य मन्त्रीले भन्नुभएछ, एक जमाना थियो पीपीई भएन भन्ने, त्यसको अभाव छैन भनेपछि त्यसको गीत बजेन। पीसीआर परीक्षणको गीत आयो, अब औषधिको आउनेछ र भेन्टिलेटरको गीतहरू आउनेछन्। यसबाट नै कोरोना रोकथाम र नियन्त्रणका सन्दर्भमा सरकारले कति अज्ञानता छ र कसरी बढाइएको छ भन्ने कुरा प्रष्ट हुन्छ।
दुःखका साथ भन्नै पर्छ, नेपालमा कोरोना संक्रमणका कारण नागरिकको जे जसरी मृत्यु भएको छ, जति संक्रमित भएका छन्, जुन कष्ट बेहोर्नु परेको छ, सरकारले अलिकति पनि संवेदनशीलता देखाइदिएको भए यो क्रमलाई रोक्न सकिन्थ्यो। संक्रमितको पहिचान, आइसोलेसन, कन्ट्याक्ट ट्रेसिङ, टेस्टिङ र उपचार पद्धतिलाई चुस्त बनाएर समयमा नै काम गरेको भए स्थिति नियन्त्रणमा रहन्थ्यो। फेरि पनि भन्छु, आज जे अवस्था आएको छ यो हाम्रो परिस्थिति वा नियतिले होइन, यो तपाईँको अकर्मण्यताका कारणले आएको हो। पछिल्ला दिनमा संक्रमण समुदाय स्तरमा फैलिएसँगै कतिपय संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ हुन सकेको छैन, अस्पतालहरूको व्यवस्थापन हुन सकेको छैन, अस्पतालका बेडहरू भरिँदै गएका छन्, आइसोलेसन सेन्टरको अभाव छ, बिस्तारै आइसियु शैय्या र भेन्टिलेटर क्षमताले नधान्य अवस्था पुग्न लागेको हुँदा मृत्युदर झन धेरै बढ्ने अनुमान गरिँदैछ। तर सरकारका सम्बन्धित निकायहरू भने आफ्नै द्वन्द्वमा अल्झेका छन्। मन्त्रालयभित्र मन्त्रालयबीच, जिम्मेवारी लिएका निकायबीच, सरकारहरूबीच सहकार्य छैन, निर्णयमा एकरूपता छैन, जसले गर्दा न कमान्ड छ, न कन्ट्रोल, न संवेदनशीलता छ, न समन्वय। यो पत्र लेख्ने बेलासम्म देशभरि दर्जनौं ठाउँमा स्थानीय स्तरमा निषेधाज्ञा लगाउनु परेको छ। काठमाडौँ उपत्यकामा समेत पुनः लकडाउन गर्नुपर्छ भन्ने आवाज आइरहेको छ। लकडाउन सकिएको घोषणासँगै सरकारले सही ढङ्गले बुझाउन नसक्दा जनस्तरमा समेत थप सतर्कता हुनुपर्नेमा कोरोना नै सकियो जस्तो गरी लापरवाही बढेको छ। अहिलेसम्म तुलनात्मक रूपमा कम सङ्ख्यामा सङ्क्रमित हुँदा त नागरिकको ज्यानको उचित सुरक्षा दिन नसक्ने सरकारले हाम्रो स्वास्थ्य प्रणालीको सघन उपचार क्षमताले धान्न नसक्ने गरी सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा त्यसको व्यवस्थापन कसरी गर्न सक्छ? के यो गम्भीर चिन्ताको विषय होइन? अब के गर्ने? यति बेला हामी आपतकालीन अवस्थामा छौँ। यो दौडमा जबसम्म कोरोना भाइरसभन्दा अगाडि हुँदैनौँ तबसम्म यो लडाईँ जित्न सकिँदैन। तर प्रधानमन्त्रीज्यूले अझै पनि स्टेट अफ इमर्जेन्सीको अनुभूति नगर्ने हो भने हामी जति कराए पनि केही हुँदैन। यो सङ्कटबाट जनताको जीवन रक्षा गर्नु अब तपाईँको पहिलो प्राथमिकता हुनुपर्छ। कि प्रधानमन्त्रीलाई आफ्नो लहरमा विषयान्तर गरेर आफ्नो पार्टीको स्वार्थी किचलोमा सारा समय खर्च गरेर यो सङ्कटलाई देखेको नदेखेइ गर्ने छुट छैन र हुनु हुँदैन। तथ्य र आधार बिना विभिन्न निकायले लहरमा गर्ने निर्णयहरू रोकेर सरकारहरूले के गर्ने के नगर्ने स्पष्ट निर्णय लिनुहोस्। कमान्ड र कन्ट्रोल बिना युद्ध लड्न सकिँदैन। कमान्डर तपाईँ हो। यो आपतकालीन अवस्थामा मुलुकका 761 सरकारहरू, सबै सरकारवाला निकाय लगायत सिङ्गो राज्य प्रणालीलाई चलायमान बनाएर तपाईँको कमान्ड र कन्ट्रोलमा यो युद्धको सामना गर्ने वातावरण बनाउनुहोस्। प्रधानमन्त्रीज्यू, हाम्रो स्वास्थ्य प्रणालीको सीमितता सबैलाई थाहा भएकैले सुरुवातदेखि नै हाम्रो रणनीति कमभन्दा कम सङ्क्रमितले मात्रै अस्पताल पुग्नु परोस् भन्नेमा केन्द्रित हुनु पर्थ्यो। त्यसको लागि सङ्क्रमण फैलिनै नदिने, सङ्क्रमणको चेन टुटाउने, सङ्क्रमितलाई आइसोलेट गर्ने, चुस्त कन्ट्याक्ट ट्रेसिङ गर्ने, व्यापक र छिटो परीक्षण गर्ने, आइसोलेसन र क्वारेन्टाइन व्यवस्थित र प्रभावकारी बनाउने, अस्पतालले थेग्न सक्ने बनाउने गरी काम गर्नुपर्थ्यो। हामीले भनिरह्यौँ तर सरकार त्यसो गरेन। अब हामीसँग विकल्प कम छन्। छिटोभन्दा छिटो अस्पताललाई थेग्न सक्ने बनाऊँ ताकि स्वास्थ्य प्रणाली थला नपरोस्। स्वास्थ्य कर्मीले सुरक्षित रूपमा उच्च मनोबलका साथ काम गर्न सकुन्। धेरै सङ्क्रमितहरू अस्पताल नआइकन निको बनाउन सकियोस्। अस्पताल आउनुपर्ने अवस्थाका बिरामीलाई सहज रूपमा उपचार गर्न सकियोस्। यसका लागि अहिलेको अवस्थामा तत्काल गर्नै पर्ने केही विषयमा म पुनः तपाईँको ध्यानाकर्षण गराउन चाहन्छु। काठमाडौँ उपत्यका लगायतका हटस्पटमा कडाई। अहिले काठमाडौँ, वीरगञ्ज लगायतका केही सहरहरूमा तीव्र गतिमा सङ्क्रमण देखिएको छ। अन्य क्षेत्रमा पनि फैलने क्रम बढेको छ। यस अवस्थामा देशैभरि एउटै निर्णय र एकै खाले रणनीतिले काम गर्दैन। अत सङ्क्रमणको फैलावटलाई रोक्न र उपचारलाई सहज बनाउन तत्काल कम्तीमा 2 हप्ताको लागि काठमाडौँ लगायत सङ्क्रमण बढ्दो गतिमा भएका हटस्पटहरूमा जनस्वास्थ्य आपतकाल घोषणा गर्नुहोस्।
जनस्वास्थ्य आपतकालको प्रभावकारी कार्यान्वयनको लागि आवश्यक निर्णय र नियम निर्देशिका लगायतका संयन्त्र बनाउनु पर्छ भने तत्काल बनाउनुहोस्। आवागमनलाई पूर्ण रूपमा बन्द गर्नुहोस्। अत्यावश्यक सेवा बाहेक सबै रोक्नुहोस्। तोकिएका सीमानाका व्यवस्थित गरी अन्य सीमानाका बन्द गर्नुहोस्। यो 2 हप्ताको अवधिमा पहिलाको जस्तो जनतालाई घरमा राखेर सरकार बालुवाटारमा नसुतोस्। सम्भाव्य जोखिमको आकलन गरेर युद्ध स्तरमा अस्पताल केन्द्रित लगायत सम्पूर्ण तयारी यसै समयमा गर्नुहोस्। 2 हप्तापछि जनजीवन सहज बनाउन सक्ने गरी गर्नुपर्ने काम यो अवधिमा गर्नुहोस्। जनतालाई स्वास्थ्य सुरक्षा र सतर्कता अपनाउन आत्मअनुशासनमा रहन र यो अभियानमा पूर्ण साथ दिन आह्वान गर्नुहोस्। जनतामा अलमल छ। जनताले के गर्ने कसरी गर्ने स्पष्ट रूपमा सम्प्रेषित गर्नुहोस्। यसरी जनतालाई अपिल गर्दै गर्दा योजनासहित आश्वस्त बनाउनुहोस्। यस कठिन अवस्थाको सामना गर्न जनतालाई सहायता प्याकेजको व्यवस्था गर्नुहोस्। स्थानीय सरकारहरूलाई व्यवस्थापनको भारी बोकाएर संघीय सरकार संख्या गनेर मात्रै बस्न मिल्दैन। स्थानीय सरकारलाई आवश्यक स्रोत साधन जनशक्तिको व्यवस्था गर्नुहोस्। उनीहरूसँग संवाद गर्नुहोस्। उनीहरूसँगको समन्वयमा जोखिमयुक्त समूह र स्थान पहिचान गरी व्यापक परीक्षण र द्रुत गतिमा व्यवस्थापनको संयन्त्र बनाएर काम गर्नुहोस्। व्यापक परीक्षण। सरकारले केही दिन अगाडि परीक्षणको मापदण्ड केही खुकुलो बनाएको छ जुन सकारात्मक छ तर पूर्ण छैन। परीक्षणको रिपोर्ट तत्काल नआउँदा त्यसको उपयोगमा समस्या छ। जसले परीक्षण गर्नुपर्ने हो तिनीहरूले परीक्षण गर्न नपाउने अनि परीक्षण आफै गर भन्ने तर पहुँचको भरमा मापदण्ड विपरीत व्यक्तिका निवासदेखि सरकारी निजी कार्यालयमा गएर परीक्षण गरिदिने काम भएका छन्। अत अहिलेकै अवस्थामा पनि दिनमा कम्तीमा 15,000 परीक्षण गर्ने क्षमता छ। भएको क्षमतालाई पूर्ण सदुपयोग गर्दै समयमा परीक्षणको रिपोर्ट आउने व्यवस्था गर्नुहोस्। पुल टेस्टिङ, ड्राई स्वाब टेस्टिङ, डाइरेक्ट PCR टेस्टिङ लगायत परीक्षण बढाउने र छिटो गर्ने थुप्रै प्रमाणिक विधिहरूका बारेमा विज्ञहरूले सुझाएका छन्। विज्ञहरूसँग राय सल्लाह लिएर त्यस्ता विधि अपनाएर परीक्षणलाई छिटो र व्यापक बनाउनुहोस्। शंकास्पद व्यक्तिले आफ्नो नजिकको प्रयोगशाला अस्पतालमा निःशुल्क परीक्षण गराउन पाउने व्यवस्था गर्नुहोस्। पोजिटिभ देखिएको व्यक्तिले के गर्ने, कहाँ सम्पर्क गर्ने, कसरी सुरक्षित रहने भन्ने स्पष्ट सूचना सम्प्रेषण गर्ने व्यवस्था र संयन्त्र बनाउनुहोस्। विदेशबाट आएका जोखिमयुक्त समूह, संक्रमित भेटिएका समुदाय, अस्पतालमा रहेका बिरामी, क्वारेन्टाइन र आइसोलेसनमा रहेका व्यक्ति, स्वास्थ्य कर्मीहरू तथा अग्रभागमा खटिएका सुरक्षाकर्मी, सामान्य लक्षण देखिएका व्यक्तिहरूको पहिचान गरी अनिवार्य परीक्षण गर्ने व्यवस्था गर्नुहोस्। परीक्षणका लागि आवश्यक किट, उपकरण, जनशक्ति, तालिम र स्वास्थ्य सुरक्षा सामग्रीको पर्याप्त रूपमा व्यवस्था गर्नुहोस्। विभिन्न शहरका प्रवेश बिन्दुहरूमा कडाई गरी अनिवार्य परीक्षण र अभिलेखीकरण गर्ने व्यवस्था गर्नुहोस्। समुदायमा सतर्कता र परीक्षणका लागि जोखिमयुक्त समूहको पहिचान गर्ने स्थानीय सरकारसँग समन्वय गर्नुहोस्। कन्ट्याक्ट ट्रेसिङ। कन्ट्याक्ट ट्रेसिङमा सरकार असफल भएको छ। मन्त्रालयले स्थानीय सरकारलाई अनि स्थानीय सरकारलाई मन्त्रालयलाई देखाएर पन्छिने काम भएको छ। कन्ट्याक्ट ट्रेसिङको क्षमतालाई सबलीकरण गर्दा मात्रै संक्रमणको फैलावटलाई रोक्न सकिन्छ र महामारी नियन्त्रणमा धेरै सफलता पाउन सकिन्छ भनेर हामीले सुरुवातदेखि नै भन्दै आएका छौँ। कन्ट्याक्ट ट्रेसिङ चुस्त नहुँदा बेरगञ्ज लगायतका ठाउँमा जुन भयावह अवस्था सृजना भएको छ यसबाट पाठ सिकेर चुस्त कन्ट्याक्ट ट्रेसिङ गर्नुको विकल्प छैन। अत कन्ट्याक्ट ट्रेसिङमा स्थानीय सरकारलाई मद्दत गर्नुहोस्। तत्काल थोरै तालिम दिएर हजारौं कन्ट्याक्ट ट्रेसिङ गर्ने जनशक्तिलाई स्थानीय सरकारसँग सहकार्य र समन्वयमा परिचालन गर्नुहोस्, जसले गर्दा संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको 1-2 दिनमा नै कन्ट्याक्ट ट्रेसिङ गरेर संक्रमणलाई थप फैलनबाट रोक्न सकिन्छ। यसबारेमा सही सूचना सम्प्रेषण हुन नसक्दा व्यक्ति समुदायसँग र समुदाय व्यक्तिसँग त्रसित हुने, बहिष्करण गर्ने, भयभीत हुने अवस्था सृजना हुँदै गएको छ। सही ढङ्गले सूचना सम्प्रेषित गर्नुभयो भने नागरिक र समुदाय स्तरबाट कन्ट्याक्ट ट्रेसिङमा मद्दत पाउनुहुन्छ। अस्पताल केन्द्रित तयारी।
अस्पताल केन्द्रित तयारी र क्षमताले अहिले नै नथेग्ने अवस्था भइसक्यो। यो अवस्था नआओस् भनेर हामीले प्रारम्भदेखि तयारी गरौँ भनेका थियौँ। अब युद्ध स्तरमा तयारी र व्यवस्थापन गरेनौँ भने स्वास्थ्य प्रणाली नै दुर्घटनामा पर्नेछ। त्यसैले हाम्रा अस्पतालहरूलाई कसरी थेक्न सक्ने बनाउने भन्ने नै अहिलेको प्रमुख उद्देश्य हुनुपर्छ। यस सन्दर्भमा सबै अस्पतालमा निश्चित शैय्या तोक्ने र कोरोनाको बिरामी पठाउने सरकारी निर्णय आत्मघाती निर्णय हो। यसले संक्रमण सबैतिर फैलिने सम्भावना रहन्छ र स्वास्थ्यकर्मी पनि सुरक्षित रहन सक्दैनन्। तत्काल सरकारी निजी लगायत निश्चित अस्पताललाई कोरोनाको लागि मात्र उपचार गर्ने डेडिकेटेड कोभिड अस्पताल र केहीलाई नन कोभिड अस्पतालको रूपमा छुट्याउनुहोस्। यसको लागि हामीले भनेको जस्तो उपलब्ध र सम्भव भएका ठाउँमा देशैभरि केही निजी मेडिकल कलेज र अस्पतालसँग तत्काल सम्झौता गरी वीरगञ्जमा जस्तै निश्चित समयसम्म सरकारले नै लिजमा लिएर कोभिड-19 अस्पताल बनाउनुहोस् र आवश्यक औषधि उपकरण र जनशक्तिको व्यवस्था गर्नुहोस्। डेडिकेटेड अस्पतालले नपुगेको अवस्थामा अन्य अस्पतालहरू पनि थप्दै जानुपर्ने अवस्था हुन सक्छ। यसबीचको समयमा अन्य अस्पतालमा पनि इन्फेक्सन कन्ट्रोलको लागि आवश्यक काम गर्न लगाउनुहोस् र केही हप्तामा ती अस्पतालमा पनि जोखिम मुक्त रूपमा उपचार गर्न मिल्ने गरी तयारी अवस्थामा राख्नुहोस्। कोभिड बाहेकका अन्य बिरामीहरूले सहज उपचार पाउने वातावरण निर्माण गर्न खोप, प्रसुति सेवा लगायतका नियमित अत्यावश्यक तथा आकस्मिक सेवाहरू प्रभावित हुन नदिन नन कोभिड बिरामीका लागि अन्य अस्पतालमा निर्बाध रूपमा उपचार गर्न पाउने अवस्था सृजना गर्नुहोस्। त्यस्ता बिरामीका लागि नियमित जाँच र परामर्शका लागि विज्ञसँग छलफल गरी छुट्टै संयन्त्र निर्माण गर्नुहोस्। नियमित औषधि सेवन गर्नुपर्ने बिरामीहरू औषधिबाट वञ्चित हुनु परेको छ। त्यस्ता बिरामीका लागि आवश्यक औषधि नियमित उपलब्ध हुने व्यवस्था गर्नुहोस्। क्वारेन्टाइन र आइसोलेसनका लागि थप ठाउँ पहिचान गरी व्यवस्थित र सुरक्षित बनाउनुहोस्। लक्षण नभएका संक्रमित व्यक्तिलाई आइसोलेसन केन्द्रमा राख्ने र लक्षण भएका अस्पताल जानै पर्ने बिरामीलाई अस्पतालमा लैजाने अवस्था बन्यो भने मात्र अस्पतालले थेक्न सक्छ। प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर स्वास्थ्य सुरक्षा मापदण्ड पुग्ने गरी कम्युनिटी आइसोलेसनको व्यवस्था गर्नुहोस्। अत्यन्त कम ठाउँमा मात्र होम आइसोलेसन बस्न सक्ने सम्भावना हुन्छ। होम आइसोलेसन बस्न चाहनेहरूका लागि मापदण्ड अनुसार मानसिक र भौतिक सुरक्षासहित नियमित स्वास्थ्य जाँच, परामर्श तथा निगरानी राख्न स्थानीय सरकारसँगको समन्वयमा स्वास्थ्यकर्मी सहितको आवश्यक संयन्त्र बनाउनुहोस्। संक्रमित बिरामीको उपचारमा मद्दत पुर्याउन आवश्यक प्रमाणिक औषधिहरूको सूची बनाई पर्याप्त रूपमा तयारी अवस्थामा राख्नुहोस्। त्यस्ता औषधिको आपूर्ति प्रणालीलाई सहज बनाउनुहोस्। संक्रमितको संख्या बढ्दै गर्दा सघन उपचारको आवश्यकता बढ्दै जान्छ। उपत्यका र उपत्यका बाहिर जहाँ सकिन्छ त्यहाँ सघन उपचारका लागि आवश्यक पूर्वाधार उपकरण थप गर्नुहोस्। दुर्गम ठाउँमा समेत सघन उपचारका लागि सहज बनाउन त्यहाँ कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीलाई तत्काल क्रिटिकल केयर ट्रेनिङ उपलब्ध गराउनुहोस्। यसका लागि ती ठाउँमा आवश्यक सामग्री थप गर्नुहोस्। विद्यमान स्रोत साधनको उच्चतम सदुपयोग गरेर क्रिटिकल केयर पुर्याउनको लागि प्राविधिक सहयोग गर्न केन्द्रीय तहमा क्रिटिकल केयरका विज्ञहरू र सम्मिलित एक क्रिटिकल केयर स्पेसियलिस्ट सपोर्ट सिस्टम बनाउनुहोस्। संक्रमित व्यक्तिलाई सकेसम्म सघन भेन्टिलेटरमा पुग्नबाट जोगाउने मुख्य उपचार भनेको अक्सिजन उपचार हो। देशभर हजारौंलाई एकैपटक अक्सिजन चाहिने अवस्था आउन सक्छ भन्ने ठानेर तत्काल आवश्यक अक्सिजनको व्यवस्था र प्रत्येक तहका अस्पतालमा अक्सिजन सप्लाइज एन्ड इक्विपमेन्ट, एन्टिबायोटिक्स, एनेस्थेटिक्स, सेडाटिभ्स, भासोप्रेसर्स लगायत आवश्यक औषधि उपकरण पुर्याउने व्यवस्था गर्नुहोस्। प्रत्येक प्रदेशमा कम्तीमा एउटा अक्सिजन प्लान्ट बनाउन अविलम्ब सुरु गर्नुहोस्। स्वास्थ्य कर्मीको सुरक्षा र प्रोत्साहन। स्वास्थ्यकर्मी र सुरक्षाकर्मी संक्रमित हुने क्रम बढ्दो छ। यही गतिमा स्वास्थ्यकर्मी असुरक्षित हुने हो भने केही हप्तामा धेरै स्वास्थ्यकर्मी आफ्नै अस्पताल, आइसोलेसन र क्वारेन्टाइनमा बस्ने अवस्था आउँछ। यसले कोभिड र नन कोभिड दुवै सेवा प्रभावित हुन्छ। यसबारेमा गम्भीर ढङ्गले सोचेर सरकारले योजना बनाउन आवश्यक छ। अत अग्रभागका योद्धा स्वास्थ्यकर्मी असुरक्षित भएर र उनीहरूको आत्मबल कमजोर बनाएर यो युद्ध जित्न सकिँदैन। स्वास्थ्यकर्मीलाई पर्याप्त मात्रामा पिपिई सेट र N95 मास्क लगायतका स्वास्थ्य सुरक्षा सामग्री, सुरक्षा तालिम र आवश्यक प्रोत्साहन भत्ताको व्यवस्था र प्रभावकारी रूपमा कार्यान्वयनको सुनिश्चितता गर्नुहोस्। अग्रभागमा रहेर संक्रमितको व्यवस्थापन र उपचारमा संलग्न स्वास्थ्यकर्मीलाई छुट्टै क्वारेन्टाइन आवासको व्यवस्था गर्नुहोस्। संक्रमित भएको अवस्थामा स्वास्थ्यकर्मीको उपचार गर्न निश्चित अस्पताल तोक्नुहोस्। स्वास्थ्यकर्मीको प्रोत्साहनको लागि जीवन बीमा, स्वास्थ्य बीमा र प्रोत्साहन भत्ताको तत्काल व्यवस्था गर्नुहोस्।
सीमा नाका र विदेशबाट आउने व्यक्तिका सन्दर्भमा नेपाल बाहिरबाट स्वदेश फर्कनका लागि थुप्रै नेपालीहरू पर्खाइमा छन्। भारतबाट नेपाल भित्रिन चाहनेहरूको सङ्ख्या पनि उत्तिकै छ। विदेशबाट आएका नेपालीहरूलाई व्यवस्थित रूपले क्वारेन्टाइनमा राखी परीक्षण गरेर मात्र घर पठाउनु पर्नेमा कतिपय देशबाट परीक्षण नै नगरिकन आएको र नेपालमा आएपछि पनि अधिकांशको परीक्षण नहुँदा समुदायमा सङ्क्रमण फैलिने जोखिम बढेको छ। अर्कोतर्फ सरकारले गर्ने निर्णयमा अस्पष्टता र स्पष्ट योजना नहुँदा विदेशमा रहेका नेपाली अल्मलिएको र अलपत्र परेको अवस्था छ। अत कुन देशबाट कति नेपाली तत्काल ल्याउनु पर्नेछ त्यस सम्बन्धमा सम्बन्धित निकायसँग समन्वय गरी कहिले ल्याउने, कसरी ल्याउने, कति ल्याउने, नेपाल आएपछि कहाँ राख्ने, कहाँ परीक्षण गर्ने लगायतको स्पष्ट योजना बनाउनुहोस् र त्यसको सही जानकारी गराउनुहोस्। भारत लगायत विभिन्न देशबाट आउन चाहने नागरिकलाई सुरक्षित तवरले ल्याउने र क्वारेन्टाइनमा राखी अनिवार्य परीक्षण गरेर मात्र घर पठाउने व्यवस्थालाई प्रदेश र स्थानीय तहसँग समन्वय गरी प्रभावकारी बनाउनुहोस्। नेपाल भारत सीमा नाकामा कडाई गरी नागरिकलाई व्यवस्थित ढङ्गबाट मात्र ल्याउने संयन्त्र बनाउनुहोस्। प्रदेश र स्थानीय तहसँगको समन्वयमा व्यवस्थित र सुरक्षित क्वारेन्टाइनको व्यवस्था गर्नुहोस्। जनशक्तिको रोस्टर र औषधि उपकरणको पर्याप्त आपूर्ति। अस्पतालमा बिरामी बढ्दै गएको अवस्थामा उपचार प्रभावित हुन नदिन नेपालमा विद्यमान सरकारी, निजी तथा गैर सरकारी स्तरमा रहेको विशेषज्ञ जनशक्ति, अन्य जनशक्तिको वास्तविक आकलन गरी सोको रोस्टर अपडेट गरी तयारी अवस्थामा राख्ने र योजनाबद्ध रूपमा परिचालन गर्ने व्यवस्था गर्नुहोस्। विद्यमान अस्पतालहरू तिनीहरूको क्षमता, औषधि उपकरणको उपलब्धता अद्यावधिक गरी जोखिमको अनुमानको आधारमा आवश्यक स्वास्थ्य सामग्रीहरू समयमै आपूर्ति गर्ने, भण्डारण गर्ने र प्रयोग गर्नुपर्ने निकायमा पनि समयमै पर्याप्त रूपमा उपलब्ध गराउने संयन्त्र चुस्त बनाउनुहोस्। प्रधानमन्त्रीज्यू ध्यानाकर्षण गराएका यी विषयहरू स्वास्थ्य क्षेत्रसँग मात्र सम्बन्धित विषय हुन्। कोरोना महामारीले स्वास्थ्य बाहेक शिक्षा, कृषि, यातायात, पर्यटन, रोजगारी, पेसा, व्यवसाय लगायत सबै क्षेत्रलाई अस्तव्यस्त पारेको छ। नागरिकको दैनिक जीवन नै खलबलिएको छ। कयौंले रोजगारी गुमाएका छन्। दैनिक श्रम गरेर जीवन धान्नेहरूलाई छाक टार्न कठिन भएको छ। व्यवसाय चौपट भएको छ। किसानलाई मल बिउदेखि कृषि उपजको बिक्री वितरणमा समस्या भएको छ। कतिपय नागरिकले औषधि समेत किनेर खान सकेका छैनन्। यस्तो अवस्थामा सरकारले घर बस, सुरक्षित बस भनेर मात्रै हुँदैन, तिनलाई मद्दत चाहिएको छ। तर तिनका समस्यामा सरकार कहाँ छ? तर्साएर कारबाही गर्छु भनेर कानुनको दफा देखाएर मात्र सरकारको जिम्मेवारी पूरा हुँदैन। ती नागरिकलाई ठोस मद्दत गर्ने योजना ल्याउनुहोस्। मसँग सरकार छ भन्ने अनुभूति दिलाउनुहोस्। राज्यले भरथेक गर्छ भन्ने विश्वास भयो भने मात्रै जीवन बचाउने यो लडाइँमा सबै नागरिकको साथ पाउनुहुन्छ। अन्त्यमा गत फागुन चैत्रमा ध्यानाकर्षण पत्र लेख्दा सरकारलाई साथ दिने इच्छा र ऊर्जाले भरिएको मेरो मन यसपटक आक्रोश र निराशाले भरिएको छ। संसदको साथ, सरकारसँग स्रोत, तपाईसँग शक्ति, सबै तहको सरकार र निकायको समन्वय, नागरिकको पूर्ण सहयोग अनि पूर्व तयारी गर्ने समय हुँदा हुँदै पनि तपाईको अहङ्कार, गैर जिम्मेवारीपन, अकर्मण्यता, हेपाहा प्रवृत्ति र म बाहेक कोही जान्ने सुन्ने छैन भन्ने मपाइपनाका कारण कोरोना संक्रमण नियन्त्रण बाहिर गयो। तपाईको सारा सक्रियता आफ्नो कुर्सी र गुट जोगाउन र आफ्नाहरूको पक्ष पोषणका लागि भइरहेको छ। तर सङ्कटको घडीमा नागरिकको जीवन रक्षाका लागि पनि देशको प्रधानमन्त्रीबाट त्यस्तै किसिमको सक्रिय नेतृत्वको आशा राख्नु प्रत्येक नागरिकको स्वाभाविक अपेक्षा पनि हो। त्यसैले अब त तपाईमा केही संवेदनशीलता पलाउला कि जनताको जीवनको विषय तपाईको प्राथमिकतामा पर्ला कि भन्ने कारुणिक आशावादका साथ 5 महिना अगाडिदेखि निरन्तर उठाइरहेका विषयहरूलाई पुनः यो पत्र मार्फत ध्यानाकर्षण गराएको हुँ। सरकारको सकारात्मक पहलमा समन्वय र सहयोगका लागि त हामी हरदम तयारै छौँ। जय नेपाल। गगन थापा, प्रतिनिधि सभा सदस्य, मिति 2077 भाद्र 2।